नमस्ते सबैजनालाई। आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र अहिलेसम्म हामी पढ्दै गइरहेको थियौँ डाइनामिक्स। योभन्दा अगाडिको लेक्चरमा हामीले कम्प्लिट गरेको थियौँ लामिज थ्योरमसम्म है त। लामिज थ्योरम त्यति खासै त त्यति एप्लिकेबल देखिँदैन सिलेबसमा, त्यही पनि क्वेसन त्यहाँबाट बन्न सक्दैन भन्ने त छैन। त्यसैले कुनै पनि पार्ट नछोडौँ भनेर अलि लामिज थ्योरम पनि हल्का हेरेको थियौँ। र आजको टपिक भनेको हाम्रो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक भने नि हुन्छ है त। टपिकको नाम छ फ्रिक्सन। यो कसैको लागि, यो सबैको लागि नयाँ, कसैको लागि नयाँ शब्द होइन। यो एकदम सबले सुनेर पढ्दै आएको कुरा हो। बस अलिकति हामीले हल्का रिकल र हल्का यसको बारेमा अलिकति कन्सेप्चुअल कुराहरू हामी यहाँ गएर हेर्नेछौँ है त। टपिक छ फ्रिक्सन। के हो त फ्रिक्सन भने? फ्रिक्सन भनेको कुनै पनि दुईवटा सर्फेस बीचमा हुने इन्टरलकिङ जस्तो भन्न सकिन्छ क्या। जसले के काम गर्छ? फ्रिक्सन भनेको एउटा मतलब दुईवटा अब्जेक्टको बीचमा लाग्ने फिनोमेना कस्तो भन्दाखेरि दुईटा अब्जेक्ट यसरी आपसमा छन् भनेपछि चिप्केको त चिप्केकै भनौँ, दुवैवटा आपसमा यसरी कन्ट्याक्टमा छन् र यिनीहरू दुईटैले एकअर्काको रिस्पेक्टमा, जस्तो एकछिन है, इन दुईटाको आपसमा यसरी चिप्केको छ, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड यसरी चिप्क्यो। अब इन दुईटाले आपसमा रिलेटिभ मोसन गर्न खोज्यो, मतलब एउटा अगाडि यसरी जान खोज्यो भनेपछि तलको राइट ह्यान्डले माथिको लेफ्ट ह्यान्डलाई केही हदसम्म रोक्न खोज्छ के, केही हदसम्म रोक्न खोज्छ। यसलाई भनिन्छ फ्रिक्सन। अब कसैले भनिन्छ कि फ्रिक्सन र फ्रिक्सनल फोर्स भन्ने डिफाइन गर्न मिल्छ। फ्रिक्सन भनेको कुनै पनि दुईवटा अब्जेक्ट बीचको रिलेटिभ मोसनको लाई अपोज गर्ने टेन्डेन्सी हो क्या। अब कति कुनै केसमा गर्ला, कुनै केसमा नगर्ला, किनभने अब फोर्समा डिपेन्ड पर्छ, कति फोर्स लागिरहेछ भन्ने कुरा हुन्छ। र त्यसलाई अपोज गर्ने कतिसम्म उसले अपोज गर्न सक्छ, त्यो कुरालाई को मेजर जो हुन्छ, मतलब त्यसलाई नापेर जो निकालिन्छ त्यो क्वान्टिटीलाई भनिन्छ फ्रिक्सनल फोर्स या सिम्पल फ्रिक्सन पनि भन्ने गरिन्छ है त। पढौँ है त अलिकति के रहेछ। फ्रिक्सन इज द फोर्स that opposes the relative motion or the tendency of such motion of two surfaces in contact. It acts parallel to the surface and can neither slow down or prevent the movement of object भन्छ। अब कस्तो भन्दाखेरि भक्कर भन्छ कि नि, यसले खासमा भन्दाखेरि कस्तो लाग्छ भने चाहिँ कुनै पनि दुईवटाको डेफिनेसनमा लेखिदिया हुन्छ कि दुईवटा कुनै पनि रिलेटिभ मोसन, दुईवटा अब्जेक्ट बीचको रिलेटिभ मोसनलाई उसले अपोज गर्ने उसको काम हो। तर सिधै रिलेटिभ मोसन भन्दाखेरि अलि नमिल्न सक्छ क्या। त्यहाँनिर टेन्डेन्सी अफ रिलेटिभ मोसन भन्दा अलि बेटर हुन्छ, किनभने सिधै उसको एउटा के भन्छ नि, दुईटाको बीचमा लागिरहेको जो मोसन छ त्यसलाई घटाउन सक्छ कि सक्दैन भन्ने ग्यारेन्टी हुँदैन नि त। तर आफ्नो तर्फबाट पुरै उसले जोर लगाउँछ, पुरै प्रयास गर्छ फ्रिक्सनले कि यिनीहरू दुईटाको बीचको रिलेटिभ मोसन कम होस्। त्यसैले अपोजिट द रिलेटिभ मोसन भन्दा टेन्डेन्सी टु अपोजिट द रिलेटिभ मोसन भन्दा अलि बेटर हुन्छ कि है। अब नत्र भन्दाखेरि अब विच अपोजिट द रिलेटिभ मोसन भन्दाखेरि पनि गलतै त मान्न सकिँदैन, तर अलि सही चाहिँ टेन्डेन्सी टु अपोजिट रिलेटिभ मोसन भन्न मिल्छ। अब हेरौँ फ्रिक्सनले हाम्रो डेली लाइफमा कसरी हामीलाई एफेक्ट गर्छ है त। फ्रिक्सन प्लेज अ क्रुसियल रोल इन डेली लाइफ फ्रम वकिङ टु ड्राइभिङ अ भेहिकल। यदि फ्रिक्सन हुँदैन थियो भने हामी हिँड्न पनि सक्दैनौँ। अब भन्छौँ कसरी? अब कुनै पनि जस्तो बर्सातको दिनमा जस्तो बर्खा लागेको बेला बाटोमा हिँड्दा कारण हिलो छ भने त्यहाँ हिँड्न सजिलो हुन्छ कि नर्मली कुनै रफ रोड छ त्यहाँ हिँड्न सजिलो हुन्छ, या कुनै रफ रोडमा हिँड्दा जस्तो पिच रोडमा हिँड्न र आफ्नो घरभित्र कहीँ टाइल लागेको बेला बाथरुम या वासरुमतिर या नर्मली आजकल घर सबैमा टाइल लागेको हुन्छ, त्यहाँ गएर हेरेर त कसमा हिँड्न सजिलो हुन्छ? अभियसली त्यहाँ रफ रोडमा। किनकि त्यहाँ फ्रिक्सनले गर्दाखेरि हामीलाई स्टेबिलिटी दिइदिन्छ क्या। जति फ्रिक्सन कम हुन्छ त्यति स्टेबिलिटी कम हुन्छ। फ्रिक्सन कम भयो भने हामीलाई त्यहाँ हिँड्न बहुत गाह्रो भइहाल्छ। यो सबैले एक्सपिरियन्स गरेको कुरा हो, यसमा त के नयाँ कुरा छैन है त। र अब पढौँ फ्रिक्सनलाई एफेक्ट गर्ने कुराहरू के छन् त। अब के सबभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको नेचर अफ सर्फेस। यो इम्पोर्टेन्ट छ। नेचर अफ सर्फेसले कसरी गर्छ भन्दाखेरि जस्तो दुईवटा खस्रो अब्जेक्ट छन् भने तिनीहरूको बीचमा लाग्ने जो फ्रिक्सन फोर्स छ त्यो बढी होला कम्पेरिजनमा कि त चिप्लो र खस्रो बीच या चिप्लो र चिप्लो बीच। तिनीहरू बीचमा लाग्ने जो फ्रिक्सन छ तिनीहरूको कम्पेरिजनमा रफ सर्फेसहरूको बीचमा लाग्ने फ्रिक्सन कम्पेरिटिभली अलिकति बढी हुन्छ। किनकि
त्यहाँनिर अपोज गर्ने जो पार्टिकल्सहरू हुन्छ नि त्यो पार्टिकल्स जस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तो मानौ यो चिप्लो सर्फेस छ एकदम र माथिको खस्रो छ यो दुवै एकचोटि लागि खस्रो भनिदियो है त दुवै एकचोटिको लागि खस्रो भनिदियो अब हेर इन दुईटाको बीचमा खस्रो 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 हुन्छ यहाँ यिनीहरूको बीचमा जस्तो इन्टरेक्सन भएको छ र इन्टरेक्सन भएर पार्टिकलहरूको बीचमा हुने पार्टिकलहरूको बीचमा यसरी हुँदाखेरि यहाँनिर अब के हुन्छ आपसमा रफ हुन्छ रफ हुँदा हुँदै के हुन्छ हिट बढी डेभलप हुन्छ हामी त्यहाँ के भन्छौँ फ्रिक्सनले गर्दाखेरि बढी हिट डेभलप भयो र यहाँनिर अब एनर्जी लस पनि बढी हुन्छ कम्पेरेटिभली उसको केसमा त्यसैले यहाँनिर जो फ्रिक्सनले डेभलप गर्ने जो फोर्स छ नि त्यो रफ सर्फेसमा बढी हुन्छ तर उसमा कम हुन्छ यो अहिले यो कुरा अगाडि गएर हामी एउटा कोफिसिएन्ट अफ फ्रिक्सन भन्ने कुरामा नै हेर्छौँ कोफिसिएन्ट अफ फ्रिक्सनमा हामी यसको अलि बढी चर्चा गरौँला है त आजको एकदम छ अर्को भन्छ नर्मल फोर्सेस भन्दा कस्तो हिजो भर्खर योभन्दा अगाडिको लेक्चरमा हामीले पढाएको छ नि यो के भन्छ त्यो रिएक्सन फोर्सको बारेमा नर्मल फोर्स भनेको त्यही रिएक्सन फोर्स मात्रै हो कि कुनै पनि अब्जेक्टमा माथिबाट प्रेसर लगाउँछौ भने या फोर्स लगाउँछौ भने त्यसले पनि त्यति नै अमाउन्ट अफ फोर्स एक्जर्ट गर्छ न्युटन्स थर्ड लबाट हामीले पढाएको थियो कि रिएक्सन फोर्स हो त्यही रिएक्सन फोर्स जति बढी भयो फ्रिक्सन फोर्स पनि त्यति नै बढी हुन्छ अब यो कसरी आउँछ भन्दाखेरि यो पनि अगाडि गएर पढ्नेछ एकैछिन होल्ड राख है यसलाई यो कसरी हुन्छ भन्दाखेरि यो एक दुई स्लाइड पछि नै आइरहेछ अर्को चाहिँ सर्फेस एरिया त्यति खासै त सर्फेस एरियामा उसरी डिपेन्ड पर्दैन किन भन्छौ भने जस्तो हेर है सर्फेस एरिया कसरी किन डिपेन्ड पर्दैन भन्दाखेरि जस्तो मानौ यो गोल अब्जेक्ट छ र यो मानौ स्क्वायर अब्जेक्ट छ अब हेर त कसको सर्फेस एरिया बढी अब्भियसली यसको सर्फेस एरिया बढी छ हो कि हैन अब के हुन्छ अब सबैको दिमागमा आउन लाग्यो होला कि मानौ यसको दुबईमा जो रफनेस छ रफनेस एकदम बराबर छ दुबईमा डेभलप हुने फ्रिक्सनल फोर्स बराबर छ सबैको दिमाग लाग्न होला कि यहाँ बढी फ्रिक्सन फोर्स लाग्ला यहाँ कम फ्रिक्सन फोर्स लाग्ला तर त्यसो हुँदैन सर्फेस एरियामा फ्रिक्सनल फोर्स कहिले पनि डिपेन्ड पर्दैन किनभने यहाँनिर पनि पार्टिकल्सहरुको रिलेटिभ मोसन भइरहेको छ यहाँनिर पनि र यहाँनिर पनि भइरहेको छ दुवै केसमा डेभलप हुने फ्रिक्सनल फोर्स जो छ त्यो एउटा फर्मुला अब आइहाल्यो भनिहाल्यो यहाँनिर अगाडि गएर अझै पढ्नेछौँ कोफिसिएन्ट अफ फ्रिक्सन भन्ने हुन्छ के एउटा Fs इक्वल टु म्यु इन्टु n अब यही हेरेर दुवै चिजलाई म यही एक्सप्लेन गर्छु है त अझै अगाडि पनि आउने छ चिन्ता नगर Fs यसलाई F भनेको चाहिँ फ्रिक्सन फोर्स भनिदिउँ है त फ्रिक्सनल फोर्स कसँग यहाँ बराबर देखियो त कोफिसिएन्ट अफ फ्रिक्सन यो यसलाई म्यु भनेर पढिन्छ है त म्यु भनेर पढिन्छ यो n भनेको चाहिँ नर्मल रिएक्सन नर्मल फोर्स जसलाई तिमी भन्छौ अब यहाँ फर्मुलाबाट चाहिँ देखिन्छ कि देखेन F इक्वल टु म्यु इन्टु n भनेर अब दुवैमा लाग्ने यो दुवैको म्यु बराबर छ दुवैको मानौ यो दुवै मानौ एकछिनको लागि सेम वेटको छ यो पनि यसले पनि तल लगाएर आएको 55g फोर्स यो 5 kg को थियो 5g लाग्यो है त अनि चाहिँ त्यो मोबाइल चलाउने 5g नै फेरि 5g भनेको 5 इन्टु एक्सेलरेसन इन्टु ग्रेभिटी भन्न खोज्यो है त दुवैमा लाग्ने जो 5g फोर्स छ दुवैमा फोर्स पनि बराबर नर्मल रिएक्सन अनि दुवै केसमा हामी एकछिनको लागि मान्दियौ कि यो कोफिसिएन्ट अफ फ्रिक्सन पनि बराबर छ भनेपछि कसरी अब यहाँ भन्न सक्छौ कि सर्फेस एरियामा फ्रिक्सनल फोर्स डिपेन्ड गरिरहेको छ सिम्पल फर्मुला पनि हेर्न सक्छौ कि त्यहाँ सर्फेस एरियाको कुनै पनि हाम्रो त्यहाँ देखाएको छैन कुनै कन्सेप्टै छैन त सर्फेस एरियाको केही मतलबै छैन त्यसैले कुन चिजमा डिपेन्ड पर्ने भयो त नेचर अफ सर्फेसमा नर्मल फोर्समा इन दुईटामा डिपेन्ड पर्ने भयो तर सर्फेस अफ फ्रिक्सनमा सर्फेस अफ एरियामा डिपेन्ड पर्दैन है त स्क्रिनशट लिन लिइहाल्यो यसको खासै त केही छैन है त अगाडि बढौँ ल है त अब पढौँ टाइप्स अफ फ्रिक्सनमा हामीले हेर्नुपर्ने भनेको तीनवटा टाइप्सको फ्रिक्सन छ नर्मली हामीलाई देखिने यही हो हुन त उसरी चारवटा पनि हुन्छ किनकि जो तिम्रो रियल लाइफमा हामी जो के भन्छन् त्यसलाई एक्सपिरियन्स गरिरहेको हुन्छौँ त्यहाँ पनि एउटा फ्रिक्सन अर्को टाइपको कसो देखिन्छ भन्दाखेरि एयर ड्र्याग भन्ने पढ्या होला नि या एयर रेजिस्टेन्स भनिदियो सिम्पली त्यो पनि अ काइन्ड अफ फ्लुइड फ्रिक्सन भनेर त्यसलाई भन्न सकिन्छ क्या
अब फ्लुइड भनेको हामीले नर्मली ग्यासलाई पनि कन्सिडर गर्छौँ, त्यसमा फ्लुइडमा हाम्रो लिक्विड पनि जान्छ, दुवै फ्लुइडको भित्र हुन्छन्। तर अब त्यहाँ एकछिनको लागि लिक्विडलाई नसम्झेर ग्यासलाई मात्र सम्झौँ त। यो अलि हुरी चलिरहेको बेला अब बाइकमा त्यति थाहा हुन्छ कि हुँदैन, साइकल चलाए बेला त्यति विचार गर्नु है त। अगाडिबाट यदि स्तरीय हावा चलिरहेको छ भने चाहिँ त्यही उल्टो डिरेक्सनमा तिमीले साइकल चलाउन खोज्यो भने चाहिँ कतिखेर पछाडि पछाडि साइकल गएको जस्तो हुन्छ कि हुँदैन, या सिम्पली बडी फोर्स लगाउनु पर्छ त्यही कन्डिसनमा तिमीले साइकल दौडाउनको लागि, हो कि होइन? ल है त, एक एक गरेर हेर के रहेछ। स्ट्याटिक फ्रिक्सन, इट इज द फ्रिक्सनल फोर्स दैट प्रिभेन्ट्स टू सर्फेसेस फ्रम स्लाइडिङ पास्ट इच अदर। इट जनरली ग्रेटर देन काइनेटिक फ्रिक्सन। एक्जाम्पल, पुशिङ हेभी ऑब्जेक्ट देन अ टेबल। ल, स्ट्याटिक फ्रिक्सन भनेको कस्तो? नामैमा छ स्ट्याटिक भनेको कुनै पनि बडी यदि अब रेस्टमा चलिरहेको छ भने त्यति बेला लाग्नेको फ्रिक्सनलाई भनिन्छ स्ट्याटिक फ्रिक्सन। र कुनै पनि बडी यदि के भन्छ मोसनमा छ भने त्यति बेला लाग्ने फोर्स कुन हो? काइनेटिक फ्रिक्सन, है त। काइनेटिकमा पनि दुई टाइप छ, एउटा स्लाइडिङ एउटा रोलिङ। स्लाइडिङ भनेको सिम्पल घसडिएको केसमा, रोलिङ भनेको घुमिरहेको यसरी, थाहा होला नि रोलिङ भन्दा अब त्यो त बुझाउनु पर्दैन होला। अब यहाँनिर हामीले दुई दुईवटा फ्रिक्सन चाहिँ पढ्नु पर्ने कारण के? सबको दिमागमा आएको छ कि छैन? अहिलेसम्म त हामीले देखिरहेको थियौँ कि कुनै पनि सब यदि बडी गुडिरहेको छ भने चाहिँ त्यहाँनिर फ्रिक्सन डेभलप हुन्छ, जसले गर्दाखेरि रिलेटिभ मोसन अपोज हुन्छ र बिस्तारै बिस्तारै यदि त्यहाँनिर गाडीको मोसनलाई अवरोध गर्ने यदि अरू कुनै पनि अब्जेक्ट छैन भने फ्रिक्सनले गर्दाखेरि पनि गाडी रोकिन्छ। या गाडी नभनौँ, या एकछिनको लागि मानव फुटबल अगाडि बढिरहेको छ, एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गरिदिने भनेपछि भुइँमा मानव कुनै फ्रिक्सनल फोर्स छ, फ्रिक्सनल फोर्सले गर्दाखेरि लास्टमा गएर फुटबल रोकिन्छ। यो कुरा हामी पढिरहेका थियौँ। तर स्ट्याटिक फ्रिक्सन, बडी रेस्टमा हुँदाहुँदै पनि फ्रिक्सन लाग्ने रहेछ भन्ने कुरा हामीले यहाँ हेर्नुपर्ने हुन्छ, है त। जस्तो यार फ्रिक्सन यदि बडी मोसनमा छ या छैन भन्ने कुरामा डिपेन्ड पर्दैन क्या। तिम्रो रेस्टमा भएको बेला फ्रिक्सन लाग्छ, यदि रेस्टमा छैन भने फ्रिक्सन लाग्छ। कोफिसिएन्ट अफ फ्रिक्सन जो स्ट्याटिक फ्रिक्सन छ नि, यसलाई हाम्रो फिजिक्समा डेनोट गर्ने तरिका भनेको म्यू एस ले डेनोट गर्छ, है त। के डेनोट गर्छ? म्यू एस ले। एकछिनको लागि सोच, मानौ कि यो 10 किलोको एउटा कुनै ब्लक छ, एउटा टेबलमा राखेको छ, है त। टेबल जसको कोफिसिएन्ट अफ जो फ्रिक्सन छ, एकछिनको लागि मानिदियो कोफिसिएन्ट अफ फ्रिक्सन एकछिनको लागि मानिदियो 0.5 छ, है त। अब मैले यहाँ भने कि मैले 10 केजी को ब्लकमा मानौ मैले 5 न्यूटनको फोर्स लगाएँ, 5 न्यूटनको फोर्स लगाएँ। अब यसले तल लगाउने फोर्स कति छ? एमजी भनेको 10 × 10 भनेको 100 न्यूटन भयो। फोर्स मतलब 50 न्यूटनको लगाइदियो, है त। अब यति यो न्यूटन भनेको यसले माथि पनि त्यही फोर्स दिइरहेको हुन्छ, नर्मल रिएक्सन, जसलाई एन भनेर डिनोट गरिन्छ। कसैले आर ले पनि डिनोट गर्ला, क्यापिटल आर ले, त्यो के एउटै कुरा हो, है त। अब मैले यहाँबाट फ्रिक्सनल फोर्स एफ इक्वल टु म्यू एस इन्टु एन गर्दाखेरि कति आउँछ त? 100 × 0.5 भनेपछि यो कति आउँछ? 50 न्यूटन। एकछिन बराबर नराखेर है त, यहाँ लगाएको वेट भन्नुपर्ने बराबर होइन, है त। एकछिनको लागि मानौ 14 न्यूटन लाग्यो। त्यसो भए फ्रिक्सनल फोर्स जो डेभलप हुन लाग्छ त्यो छ 50 न्यूटन, है त। फ्रिक्सनल फोर्स जो डेभलप हुन लाग्छ त्यो हुन लाग्छ 50 न्यूटन, र हामीले जो एक्सटर्नल फोर्स लगाइरहेको छ त्यो छ 40 न्यूटनको। त्यसो भए यदि मैले यताबाट फोर्स लगाएँ भने चाहिँ नेट मोसन यतातिर हुनुपर्ने हो कि होइन? त्यसो भए मोसनको टेन्डेन्सी कतातिर भयो त? यतातिर। फ्रिक्सनल फोर्सले के गरेको थियो? टेन्डेन्सी अफ रिलेटिभ मोसनलाई अपोज गर्ने काम गरेको थियो। त्यसैले यसको यतातिर छ भने ठिक्कैको अपोजिट डिरेक्सन कता भयो त? पछाडितिर। त्यसो भए म भन्न सक्छु कि फ्रिक्सनल फोर्स जो लागिरहेको छ यो डिरेक्सनमा छ। मानव एकछिनको लागि 50 न्यूटन लागिरहेको छ। अब भन कि अगाडि लगाइरहेको छ 40 न्यूटन, पछाडि लगाइरहेको छ 50 न्यूटन। तर अब के फोर्स लगाउँदै के त्यो ब्लक सर्केर आफै पछाडि जाने हो र? अलिकति सोचौँ त। यहाँनिर अगाडितिर लागिरहेको थियो 40 न्यूटन, पछाडितिर फ्रिक्सनलले भन्छ ले जा 50 न्यूटनको फोर्स फ्रिक्सनले लगाइदियो, मरिकै हल्लिन्न भन्छ। तर अब यहाँ त नेट फोर्स जो छ, तिम्रो नेट फोर्स त 10 न्यूटन यतातिर, 10 न्यूटन यतातिर गयो कि गएन? अब यसको मतलब यो हो कि
कि त यो ब्लकै आफै पछाडि सर्किरहेको छ। तर रियल लाइफमा त हामीले चाहिँ कहिले एक्सपिरियन्सै गरेनौँ नि त। यदि हामीले अगाडितिर ब्लकलाई धकालिरहेको छौँ भने यदि मानव उसलाई हल्ल्याउन सकिएन त आफ्नो ठाउँमा छ, ठिक छ, तर के धक्का दिँदा अगाडि धक्का दिँदा दिँदै पनि के ब्लक पछाडितिर सर्केको हुन्छ र? हुँदैन नि। हो, अब यहाँनिर कन्सेप्ट आउँछ लिमिटिङ फ्रिक्सन। के कन्सेप्ट आउँछ? लिमिटिङ फ्रिक्सन। के हो त लिमिटिङ फ्रिक्सन भने? द मैक्सिमम भ्यालु अफ स्टैटिक फ्रिक्सन जस्ट बिफोर द ऑब्जेक्ट्स स्टार्ट मुभिङ हुन्छ। ल है त, यो स्टैटिक फ्रिक्सन जो छ नि, यो भनेको तिम्रो लिमिटिङ फ्रिक्सन जस्तो हो के, जसले आफ्नो भ्यालु आफैले एडजस्ट गरिदिन्छ। जसले आफ्नो भ्यालु आफैले एडजस्ट गरिदिन्छ। अब यसको म्याक्सिमम भ्यालु कति हो फ्रिक्सनले? 50 न्युटनको है नि त। जबसम्म तिमी 50 न्युटनसम्म फोर्स लगाउँछौ यसले यो बक्सलाई हल्लिनै दिँदैन। जब 50 भन्दा माथि 50.001 50.1 यसरी कुनै फोर्स लगाइदियो भने चाहिँ अनि अलिकति अगाडि जाने हो। बुझिन्छ है त? त्यसो भए अब यहाँ के 50 न्युटन पछाडि लागिरहेको छ त? छैन, यहाँ 50 न्युटन पछाडि लागिरहेकै छैन। मैले अब भर्खर भने यो स्टैटिक फ्रिक्सन भनेको इट इज अ सेल्फ एडजस्टिङ फोर्स। वी क्यान एडजस्ट द फोर्स अकॉर्डिंग टु द एक्सटर्नल एप्लाइड फोर्स। यदि यही कुरा 50 न्युटन यदि साँच्चैकै पछाडि लाग्दैन भने त ब्लक सरकार पछाडि जानुपर्ने, तर जाँदैन। अब यहाँ के हुन्छ? 50 न्युटन यसको म्याक्सिमम लिमिट थियो, तर लाग्ने बेला कति लागिन्छ? 40 न्युटन। अब भन्न लाग्यो 10 न्युटन कहाँ गयो? 10 न्युटन उसले लगायो। अब यस्तो WWE को कुनै रेसलर छ, उसको सामनेमा अब कुनै एकदम सुकुडी पहलवानलाई राखिदियो र भन्यो कि यसलाई हरा भनेर, अब के उसले फुल पावर लगाएर उसलाई के माथि लेखेर चप्सलाम त फाल्ने होइन? भन्दैन नि हो। उसलाई त त्यस्तालाई त एक फुक हार्न पनि उडाउन सकिहाल्छ नि उसले। त्यसले ऊ बडी फोर्स किन लगाऊ? यो पनि त्यस्तै हो। अब चाहिए उसले आफू लगाउन लाग्छ मरेलपारामा 40 न्युटनको फोर्स, उसले अपोज गर्न सक्छ 50 न्युटनको फोर्समा, त किन लगाऊ त? उति बढी दुःख किन गरौ? त्यसैले लाग्ने बेला कति लाग्छ त? 40 न्युटनको फोर्स मात्रै लाग्छ। बुझिन्छ? नोट गर्ने गर है त, यसलाई स्क्रिनशट लिएर। ल, यो आएर एमसीक्यूमा एउटा राम्रो रमाइलो क्वेसन बनाउन सक्छ है त। यदि यही कन्डिसनमा दिएर मैले यदि सोध्थेँ भनेपछि कि त उसलाई सोधिदिने हो द म्याक्सिमम एमाउन्ट अफ फ्रिक्सनल फोर्स एक्जर्टेड द म्याक्सिमम एमाउन्ट अफ फ्रिक्सनल फोर्स क्यान बी एक्जर्टेड भनेर यहाँ सोध्न सक्छ, या द एमाउन्ट अफ फ्रिक्सनल फोर्स एक्जर्टिङ टु द ब्लक भनेर सोध्न सक्छ। म्याक्सिमम फोर्स भनेर कुन भयो? 50 न्युटन। एक्जर्टेड फोर्स कुन भयो? 40 न्युटन। त्यसैले इन दुईटा क्यान्सल भएर नेट फोर्स नै 0 भइहाल्छ। अब यो 40 न्युटनलाई मैले बिस्तारै बिस्तारै बढायो भनेपछि 45 मा लगिदियो भनेपछि नि हल्ल्याउन सक्नेवाला छैन। यदि 50 मा पनि लगिदियो भनेपछि पनि अब यहाँनिर हुन्छ 50 र 50 क्यान्सल भयो। यताबाट 50 गइरहेको थियो, यताबाट 50 गइरहेको थियो, यतातिर लिमिटिङ फ्रिक्सन, यताबाट पनि लगाइदियो 50 न्युटन। अब दुवै काटियो, तर अझ पनि बढी अगाडि त बढेको छैन, किनभने नेट फोर्स 0 भइसकेको छ। नेट फोर्स 0 भएपछि एक्सेलरेसन 0 भयो। एक्सेलरेसन 0 हुनुको मतलब यो थोरै न कि युनिफर्म मोसनमा आइहाल्ने, अझै पनि आउन सक्दैन। लिमिटिङ फ्रिक्सन नै यस्तो हो के चक्कर, अझै पनि अगाडि आउन सक्दैन। यो कन्डिसनलाई भनिन्छ जस्ट बिफोर, क्वेसनमा भनिन्छ कि जस्ट बिफोर मुभिङ भनेर भनिन्छ, या जस्ट बिफोर भन्दा नि जस्ट एबाउट टु मुभ भन्ने कन्डिसन आयो के। त्यसलाई इम्पेन्डिङ मोसन पनि भनिन्छ, IMPENDING, जस्ट एबाउट टु मुभको कन्डिसन, तर अझै पनि हिँड्न सकेको छैन। त्यसैले अब 50 भन्दा माथि लगाउने बित्तिकै बिस्तारै अगाडि बढ्न थाल्छ केही न केही एक्सलेरेसन लिएर, किनकि नेट फोर्स अगाडितिर भइहाल्छ। बुझिन्छ? अहिले हामी यसको ग्राफ पनि हेर्नेछौँ। स्क्रिनशट लिइसक्यो होला, लिइहाल्यो अझै। अब यो काइनेटिक र स्लाइडिङ फ्रिक्सन भन्छ। यो पनि बडी स्लाइड भएको लागिरहेको बेला लाग्ने फ्रिक्सनलाई स्लाइडिङ फ्रिक्सन हो, बडी रोल भएको बेला लाग्ने फ्रिक्सनलाई रोलिङ फ्रिक्सन हो। योभन्दा बढी त्यसमा केही भन्नै छैन। काइनेटिक फ्रिक्सन कस्तो हुन्छ? काइनेटिक फ्रिक्सनको फर्मुला पनि यही हो, F इक्वल टु म्यू इन्टु एन हुन्छ। तर त्यहाँ लेख्दाखेरि F इक्वल टु, यसलाई जनरली हामी यसले डिनोट गर्छौँ, स्ट्याटिक फ्रिक्सन भन्ने। यसलाई जनरली काइनेटिक फ्रिक्सन भन्दा FK ले डिनोट गर्छौँ।
अब नोटेसन जे पनि हुनसक्छ, जे लेख्दा नि हुन्छ। यहाँ नै चाहिँ म्यू के इन्टु एन। यहाँ चाहिँ केही सोच्नु पर्दैन, त्यहाँ चाहिँ सोच्नुपर्छ कि कतिसम्म फ्रिक्सन फोर्स लाग्छ। यहाँ चाहिँ केही पनि सोच्नु पर्दैन, सिधै गएर भेल्यु राखिदिँदा केही फरक पर्दैन है। ल अगाडि बढौँ त ल है त। ल भर्खर भनिसकेँ त मैले फ्लुइड फ्रिक्सनको बारेमा। अकर्स व्हेन एन अब्जेक्ट moves through a fluid, liquid or gas, it depends on the velocity of the object and nature of the fluid. अब जति बढी लगायो उति हुने। अब योभन्दा अगाडि चाहिँ के थियो, भेलोसिटी अफ अब्जेक्टमा डिपेन्ड पर्दैन थियो। तर अब कस्तो हुन्छ भन्दाखेरि भेलोसिटी अफ अब्जेक्टमा डिपेन्ड पर्छ यो ड्र्यागको केसमा है, फ्लुइड फ्रिक्सनको केसमा। र सर्फेस एरियाको केसमा भने सर्फेस एरियाले पनि यसलाई एफेक्ट पार्छ। कसरी पार्छ? जस्तो रेसिङ बाइकहरू सबले देखे होला, R15 है, या नत्र यो कावासाकीका निन्जा सिरिजहरू, ZX10R वगैरह बाइकहरू छन्। तिनीहरूमा ट्याङ्की यति माथि राखेर राइडरले तल राखेर यसरी झुकेर चलाउनुको कारण के हो त? किनकि नर्मल जो हाम्रो बाइकहरू हुन्छ, जस्तो स्प्लेन्डरको बाइक र हिरो होन्डाको बाइक र ग्ल्यामर, थुप्रै बाइकहरू छन् जो हाम्रो जनरली हाम्रो युज भइरहेको हुन्छ, हामी जो युज गरेर हुन्छ, त्यसमा चाहिँ त्यति मात्रामा ट्याङ्की उठाएको हुँदैन, सिट उठाएको हुँदैन, राइडरलाई सिधा एकदम कम्फर्टेबली चलाउने मौका दिइरहेको हुन्छ। तर ऊ बाइक रेसिङ बाइकहरूमा चाहिँ त्यस्तो हुँदैन। किन भन्दाखेरि हेर, माथिबाट जो बाइक लगाइरहेको हुन्छ, यसरी बाइकमा मतलब बाइक चलाइरहेको छ भने चाहिँ घुइँ गरेर अगाडिबाट एयर ड्र्याग आयो। एयर ड्र्यागले गर्दाखेरि केही न केही रिलेटिभ मोसन एयर ड्र्याग र मेरो बीच पनि भइरहेको छ, जसले गर्दाखेरि मलाई अपोज गरिदिन्छ कि अब यसले अवश्य पछाडि धकाल्ने टेन्डेन्सी राख्छ, किनभने उसकोसँग पनि मोसन छ, उसँग पनि फोर्स छ, एयर मोलिकुल्सको फोर्स। अब जति मैले भेलोसिटी बढाएँ म त्यति जोरले एक्सपिरियन्स गर्छु कि बढी लागिरहेको छ। यो हावा नचलेको बेला पनि, जस्तो सिम्पली बाइक जोरले कुदाइरहेको बेला पनि त ज्याकेट लगाएको छ पुरै उडाएर यसो लैजान्छ नि। कारण के हो? फ्लुइड फ्रिक्सनले गर्दाखेरि। बुझिन्छ? नत्र अर्को त्यो र अर्को हुन्छ सर्फेस एरिया। सर्फेस एरिया हामी यसरी चलाइरहेको छौँ भने बढीभन्दा बढी फोर्स हामीतिर लाग्यो अनि फ्रिक्सनल फोर्स बढी हुने भयो। तर जस्तो रेसिङ कारहरूमा के हुन्छ, तलबाट यसरी झुकेर जान लागेको हुन्छ, यसलाई यो कुरा एरोडाइनामिक्समा कसैले पछि गएर पढ्छ भने त्यहाँ पनि पढ्नु पर्ला। यसरी तल गएर झुक्छ भनेपछि अब सर्फेस एरिया हाम्रो र बाइकको जो टोटल सर्फेस एरिया अगाडिको कम्पेरिजनमा जति पुरै उभिएर हुन्थ्यो त्यसको कम्पेरिजनमा घटिसक्यो, जसले गर्दाखेरि कम एमाउन्ट अफ एयर ड्र्याग हामीले फिल गर्छौँ, जसले गर्दा फ्रिक्सन पनि कम लाग्छ। बुझिन्छ? ल है त अगाडिमा। र एयर ड्र्यागको कुरा आइसकेपछि एउटा रमाइलो क्वेसन भन्छु है त। जस्तो हाम्रो जो कारहरू जो हुन्छ, कारमा आजकल त सबै एयर कन्डिसन आइसक्यो, एसी लगाएको हुन्छ भित्र। तिमीले अब एसी लगाएको बेला पुरै झ्याल्डो कार बन्द गर्नुपर्ने त भन्दा हावा त सबै भित्रको बाहिरको भित्र गर्दाखेरि चिसिन माहौल। त्यसो भए यदि मैले एउटा कन्डिसनमा मैले गाडीको सिसा बन्द गरेर एसी अन गरेँ है, त्यो अर्को कन्डिसनमा मैले एसी चालु नराखेर हाम्रो त्यो झ्याल खुला राखेर हावा आउला भनेर खोलिदिएँ, कुन चाहिँ कन्डिसनमा हामीलाई बढी घाटा होला त? सोच। घाटा कस्तो भन्दाखेरि जस्तो ब्याट्रीबाट त तान्ने हो नि त, उसले पनि एयर कन्डिसनर त्यहीबाट चल्ने हो। यदि त्यस्तो गर्यो भने मैले ब्याट्रीको पैसा बचाउनलाई मैले सिसा खोलिदियो भनेपछि, ब्याट्रीको चार्ज बचाउनलाई या रिचार्ज गर्नलाई जो पैसा लाग्छ त्यो बचाउनलाई सिसा खोलिदियो भनेपछि मलाई कुन चाहिँ सस्तो पर्ला? सिसा खोल्या बेला कि त्यो के भन्छन् हाम्रो एसी चलाएको बेला? सबको दिमागमा आउन लाग्यो होला कि ब्याट्रीको कस्ट बचाउनको लागि जो एसी हामी चलाउँछ त्यसले महँगो पर्ला, उ चाहिँ सस्तो पर्ला। तर त्यस्तो हुँदैन, किनभने कार म्यानुफ्याक्चर कम्पनीले के गरे हुन्छ, सबै चिजहरू अगाडिदेखि क्यालकुलेट गरेर राखेर अनि मात्रै हामीलाई त्यो मार्केटमा गाडी लन्च हुने हो। अब गाडी खोलिदियो, सिसा खोलिदियो भने के हुन्छ? सबभन्दा अगाडि त त्यो सबै सिसाहरू लक थिए, एयर ड्र्यागहरू बाहिरतिर लागिरहेको थियो, भित्रतिर एयरै आउन पाउन थिएन, बाहिरको एयर, जसले गर्दाखेरि एयर ड्र्याग गाडीभित्र कम एमाउन्टमा लागिरहेको थियो गाडीमा। अब तिमीले झ्याल खोलिदिँदाखेरि एयर ड्र्यागको एयर सर्कुलेसन भित्रतिर भयो, एयर ड्र्याग झन् बढी लाग्न लाग्यो सबैतिर है, जसले गर्दाखेरि के हुन्छ, रिलेटिभ जसले गर्दाखेरि एयर फ्रिक्सन बढी लाग्छ अब गाडीमा र मोर एमाउन्ट अफ फोर्स हामीले जेनेरेट गर्नुपर्ने हुन्छ गाडीलाई अगाडि बढाउनको लागि, जसले गर्दाखेरि हामीलाई घाटा लाग्छ। त्यसैले अब गाडीमा घुम्दाखेरि कहिले पनि यो सिसा खोलेर पैसा बचाउला भन्ने नसोचे पनि हुन्छ है त। ल पढौँ अब कोएफिसिएन्ट अफ फ्रिक्सन। कोएफिसिएन्ट अफ फ्रिक्सन कि व्हाट इज कोएफिसिएन्ट अफ फ्रिक्सन? द कोएफिसिएन्ट अफ फ्रिक्सन, जसलाई म्यू भनेर डिनोट गरिन्छ, अगाडि पनि कुरा गरिसक्यो हामीले। म्यू
is a dimensionless scalar quantity that represents the frictional properties of two surfaces. कुनै पनि बडीको बडीमा कति अमाउन्ट अफ फ्रिक्सन लाग्छ, कुनै पनि बडी कति रफ छ या स्मुथ छ भन्ने कुरा यो क्वान्टिटीले हामीलाई डिनोट गरेर भन्छ है त। यसको फर्मुला भर्खर हामीले पढिसके, फ्रिक्सनल फोर्स अपन नर्मल रिएक्सन, जसलाई हामीले भर्खर पढाएको छ नि, F इक्वल टु म्यू इन्टु एन गरेर। अब यहाँबाट तिमीले म्यू निकाल्न खोज्यो भनेपछि यो नर्मल रिएक्सनलाई तल ल्याएर फाल्ने हो। यहाँ नेटवर्सन सबको दिएकै छ, म्यू इक्वल टु कोएफिसिएन्ट अफ फ्रिक्सन, स्ट्याटिक र काइनेटिक जे पनि हुन सक्छ, F इक्वल टु फ्रिक्सनल फोर्स एन इक्वल टु नर्मल फोर्स। अब काइनेटिकको केसमा त केही हेर्नै परेन, सच्ची त चुकाइदियो, तर स्ट्याटिक फ्रिक्सनको केसमा चाहिँ यो नगर्नु है त, एकचोटि चेक गरिहाल्नु कि तिमीले लगाएको फोर्स इज इनफ टु मुभ द भेहिकल या मुभ द बक्स, जे भए पनि तिमीले लगाएको फोर्स यदि उसको फ्रिक्सनल फोर्स भन्दा नै कम छ भने चाहिँ मुभ गर्ने कुरै आउँदैन है त। अगाडि बढाऊ, स्क्रिनशट लिन लिइहाल यसको। ल अब यहाँ हाम्रो स्ट्याटिक फ्रिक्सन र काइनेटिक फ्रिक्सनको बारेमा अगाडि पनि पढ्छ कि। अब यो ग्राफ यहाँ इम्पोर्टेन्ट छ है त, देखिन्छ कि देखिन्न? ल है त, यो ग्राफ इम्पोर्टेन्ट ग्राफ छ है त। यो हाम्रो फ्रिक्सनल फोर्स जो छ, सरी यो फ्रिक्सनल फोर्स स्ट्याटिक र काइनेटिकको छ, यो कसरी भेरिएज गर्छ भन्ने कुरा हो के। सबभन्दा बढी पहिला अगाडि जस्तो मानौ बडी रेस्टमा छ, यो रेस्टमा भएको बडीलाई हामीले मोसनमा ल्याउँछ। अब रेस्टमा भएको बडीको मोसन के छ, यस्तो, यो बडी रेस्टमा छ, यो बडी रेस्टमा छ भनेपछि यसलाई हामीले मुभ गराउन लागि फोर्स लगाउनु पर्यो। अब यो फोर्स यहाँ हेर त, यो फोर्स हो है त, यो जो लाइन गइरहेको छ यो फोर्स बिस्तारै बिस्तारै बढ्यो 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 भयो, यसरी बढ्दै गयो, आरामले माथिसम्म पुग्यो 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 पुग्यो, तर अझै पनि पोसिबल छैन कि यसको मुभ होस्। किनकि यसको लिमिटिङ फ्रिक्सनको जो भ्यालु छ त्यहाँसम्म अझै पुगेकै छैन। त्यसो भए यसले अझै फोर्स लगाउँछ, अझै फोर्स लगाउँछ। अब पुग्यो लिमिटिङ फ्रिक्सनमा। मैले के भनेको थिएँ, लिमिटिङ फ्रिक्सनमा पुगेपछि पनि यो जरुरी छैन कि बडी मुभ होस्। अब यो लिमिटिङ फ्रिक्सनको कन्डिसनलाई चिरेर अगाडि गएपछि मात्रै हाम्रो बडी मुभ हुने। अब यहाँनिर एउटा सानो यो सुरुमा ग्राफ माथि गइरहेको थियो, अब ग्राफ लिमिटिङ फ्रिक्सन पछि अलिकतिसम्म यो तिमीले देख्न लाग्यो होला कि यो यसरी तलतिर आइरहेको छ। यो आउनुको कारण के? अब यो आउनुको कारण के? अब हेर्छ, यो किन आयो भन्दाखेरि जब बडी रेस्टमा थियो नि, त्यसलाई धकालेर अगाडि पुर्याउने जो हामीलाई फोर्स लागिरहेको थियो एकदमै हामीलाई बडी लगाउनु परिरहेको थियो कम्पेरिजनको केसमा है त। जब बडी मोसनमा अगाडिदेखि आइरहेको छ त्यसलाई त अलिकति फोर्स दिएर पनि त अगाडि बढिहाल्छ नि त, अलिकति नभए अलिकति बडी लम्बामा फोर्स दिएर बढिहाल्छ। तर कुनै पनि बडी रेस्टमा छ भने यहाँ हेर त, यो फोर्सलाई यहाँ यो मोलिक्युल्सहरूले एकदम टाइटली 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 पकडेर राखेको छ। अब यो फोर्सलाई कमब्याक गरेर अगाडि ल्याउनुको लागि त हामीले अभियसली बडी फोर्स दिनुपर्छ, किनकि एकचोटि बडी मोसनमा आइसक्यो भने त कुनै आफै विचार गर न, कुनै पनि जस्तो ढुङ्गा या कुनै पनि बक्सलाई धकालिरहेछ भने, या सिम्पल कहिलेकाहीँ जस्तो मानौ यो कारको तेल सकियो या कारको तेल सकिएर धकाल्नु पर्दाखेरि सुरुमा धकालेर आउँछ नि एकदमै बडी फोर्स लगाउनुपर्छ गरेर, तर एकचोटि अलिकति पनि कार मोसनमा आयो भने चाहिँ अब त दौडी दौडी पनि हान्न सक्छ कि सक्दैन? किन? अब बडीसँग आइसकेको छ, के आइसकेको छ? इनर्सिया अफ मोसन। सुरुमा के थियो? इनर्सिया अफ रेस्ट, ऊ रेस्टबाट अगाडि जान सक्थेन। अब लिमिटिङ फ्रिक्सन पछि अलिकति फोर्स बढाइदियो, त्यसपछि उसँग आएछ कि इनर्सिया अफ मोसन, उसँग मोमेन्टम बनिसक्यो एउटा, अब अगाडि मजाले भाग्न सक्छ है। र यो फोर्स यहाँदेखि घट्नुको कारणै यही हो कि सुरुमा स्टार्टिङमा तिमीले बडी फोर्स लगाउनु परिरहेको थियो, तर अब चाहिँ तिमीले यो बडी लिमिटिङ फ्रिक्सन पछि मोसनमा आइसकेको छ। मोसनमा आइसकेपछि अब यहाँ यो त्योभन्दा बडी फोर्स, धेरै फोर्स लगाउनु परेन, जसले गर्दाखेरि यो तल आयो। र अब यहाँदेखि सुरु हुन्छ तिम्रो काइनेटिक फ्रिक्सनको कहानी। अहिलेसम्म बडी रेस्टमा थियो, यहाँनिर पुगेपछि बडी अब मोसनमा आयो। बडी मोसनमा आउने बित्तिकै तिमीले लगाउनु पर्ने फोर्स पनि घट्यो, र लगाउनु पर्ने फोर्स घटेपछि यहाँनिर तिम्रो यो फोर्स काइनेटिक फ्रिक्सन जो छ नि, यो पनि अब कन्स्टेन्ट भएर जान्छ अगाडितिर। बुझिन्छ? यो ग्राफ नोट गरिहाल।
मेटाइन्छौँ ल है त नोट गर यो ग्राफ स्क्रिनशट लियो ल है त अगाडि बढौँ अब आउँछ लज अफ फ्रिक्सन यस्तो लज अफ फ्रिक्सन भनेको एक्ज्याक्टली यसो डिफाइन गरेको सबै चिज के भन्छ यसलाई फर्स्ट ल सेकेन्ड ल भनेर यसरी खासै डेफिनेसन देख्न पाइँदैन बस एउटा आइडियाको लागि बनाइदिएको मात्रै हो त मैले ल लज अफ फ्रिक्सनमा जस्तो फर्स्ट ल अफ फ्रिक्सन भनेर हामी हेर्छौँ भने कुनै पनि फ्रिक्सनल फोर्स जो लागिरहेको छ त्यो अब्जेक्टको नर्मल रिएक्सन फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो हामीले भर्खर फर्मुलाबाट हेर्छ कि है त यसमा त एक्सप्लेन गर्नु के भन्छ छैन अब सेकेन्ड लले के भन्छ फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ द एरिया अफ कन्ट्याक्ट बिट्विन द टू सर्फेसेस है अब यो भर्खर यो सब कुरा हामीले पढ्छौँ भर्खर कुन कुन फ्याक्टरमा इफेक्ट परिरहेछ भनेर यसलाई ल बनाएर मात्रै भनिदिएको केही पनि छैन यसमा त्यस्तो थर्ड ल अफ फ्रिक्सन के भन्छ द फोर्स अफ फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ द रिलेटिभ भेलोसिटी अफ टू सर्फेसेस बट नट अलवेज टु रोलिङ ओर फ्लुइड फ्रिक्सन अब यो यहाँनिर एउटा अलिकति बुझ्नुपर्ने छ है त किन अब यहाँ भर्खर के भने रिलेटिभ मोसन अफ टू सर्फेसेससँग रिलेटिभ भेलोसिटी अफ टू सर्फेससँग कुनै पनि यसको सम्बन्ध छैन फ्रिक्सनल फोर्सको तर पनि के भन्छ बट नट अलवेज टु रोलिङ एन्ड फ्लुइड फ्रिक्सनमा भेलोसिटीले कसरी इफेक्ट पार्छ त्यो कुरा मैले भर्खर भन्छ कि अब रोलिङमा कसो हुन्छ भन्दाखेरि यहाँ बडी कुनै रोल गर्नु भनेको यसरी जान्ला छ यहाँ मानौ यो पोइन्ट यहाँनिर छ अहिले अब एकछिनपछि घुमेर यतातिर आयो भनेपछि यो पोइन्ट यहाँ तल कहीँ पुग्यो होला भने यही त हो नि रोलिङको फेनोमेना यही त रोलिङको फेनोमेना हो त रोलिङको केसमा भने तिम्रो जो भेलोसिटीले पनि इफेक्ट पार्छ कसरी पार्छ भन्दाखेरि यहाँ हेर रोलिङको केसमा यदि एकदमै जस्तो यो स्लो मोसन भइदियो है त रोलिङ र फ्लुइडको केसमा चाहिँ यो हुँदैन भर्खर कुरा गरिसक्यौँ यसको बारेमा है त ल अर्को फोर्थ लले के भन्छ स्ट्याटिक फ्रिक्सन इज अलवेज ग्रेटर देन काइनेटिक फ्रिक्सन वन्स एन्ड वेन स्टार्ट मुभिङ लेस फोर्स इज निडेड टु मेन्टेन द्याट मोसन भर्खर यो कुरा पनि गरिसके अब यहाँनिर के भन्छ स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन अब त्यो ग्राफबाट पनि बुझ्न सकिन्छ नि त लिमिटिङ फ्रिक्सन भनेको स्ट्याटिक फ्रिक्सनको पार्ट थियो लास्टसम्म तर लिमिटिङ फ्रिक्सन एकचोटि लिमिटिङ फ्रिक्सनको कन्डिसन तिमीले पार गरिसकेपछि बडी मोसनमा आउँछ जसपछि तिमीले त्यही फोर्सलाई मेन्टेन गर्नु छ भने चाहिँ त्यही मोसनलाई मेन्टेन गर्नु छ भने चाहिँ कम फोर्स लगाउनु पर्ने हुन्छ त्यसैले गर्दाखेरि एमसीक्यूमा सबैको मन परेको क्वेसन हो म्यू एस इज ग्रेटर देन के यो कुरा याद राख्नु है त ल नोट गर्नु के छैन स्क्रिनशट लिनु लिइहाल्यो यसको है त ल ल अब आउँछ यहाँको मेन टपिक अब तिमीले फ्रिक्सनको बारेमा पढ्यौ अहिले भर्खर हामीले पढ्नै लाग्छौँ अब यहाँनिर कुरो के छ एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोजको बारेमा अलि पढ्नु पर्नेछ है त के हो त एंगल अफ फ्रिक्सन भनेको अब यो सबै ठाउँमा तिमीलाई एंगल अफ फ्रिक्सन देख्न मिल्दैन किनकि जस्तो हरिजन्टल सर्फेसमा तिमीलाई के चाहिँ एंगल मान्छ त्यता एंगल 0 छ अब कुन एंगललाई डिनोट गर्न खोज्या भनेपछि when an object is placed on an inclined प्लेन को केसमा है त यस्तो इन्क्लिनेसन छ यो एंगल अल्फा छ त्यसो भए when an object is placed on an inclined plane and is just about to slide the angle of incline equals to the angle of friction. This angle represents the maximum inclination angle at which object can remain stationary before it begins to slide due to force of friction. यस्तो अब यहाँ हेर एकछिन देखिन्छ कि नै
ल है त यो एंगल जो अल्फा छ नि यो भनेको तिम्रो एंगल अफ रिपोज भनिन्छ यसलाई यो अल्फालाई के भनिन्छ तल देखाएको एंगल छ नि यो इन्क्लिनेसनको भाग यो अल्फालाई भनिन्छ एंगल अफ रिपोज भनेको कुन एंगल हो द एंगल मेड बाई द एंगल मेड बाई द इन्क्लाइन्ड प्लेन विथ द हरिजन्टल त्यसलाई भनिन्छ एंगल अफ रिपोज अब एंगल अफ फ्रिक्सन भनेको के हो एंगल अफ फ्रिक्सन भनेको के हो त एंगल अफ फ्रिक्सन भनेको जो तिम्रो रिजल्टेन्ट फोर्स छ नि रिजल्टेन्ट फोर्स भनेको हाम्रो अहिलेको लागि एमजी छ यो एमजी र यो नर्मल रिएक्सनको बीचमा जुन एंगल बन्छ त्यसलाई भनिन्छ हाम्रो एंगल अफ फ्रिक्सन यहाँ हेर त यो अब कतिले भन्ला कि सर यो एंगल अफ रिपो सर यो नर्मल रिएक्सनको यो लाइन त माथिको तलको कसरी भयो ए बाबा यसलाई लम्बे दियो भनेपछि त यही लाइन त एउटै छ नि यिनीहरु त कोलिनियर छ एउटै लाइनमा गइरहेको छ हेर त यहाँ आर को र एमजी cos अल्फा को जो यो छ यो त एउटै लाइनमा गइरहेको छ जसले गर्दाखेरि यो एंगल यो हाम्रो यो एंगल र यदि मैले यही एमजी लाई पनि माथितिर यसरी तान्दिए किनकि प्यारलली तान्दाखेरि त भेक्टरको भ्यालु चेन्ज हुन्छ नि हामीले लज भेक्टर लजमा पढेको हामीले यसरी तान्दियो भनेपछि नि अब यो र यो बीचको जो एंगल छ यो पनि त त्यही त हुने हो जस्तो अल्फा यो अल्फा त हुने हो भर्टिकल अपोजिट एंगल गरेर यसरी देखाइन्छ अल्फा देखिन लाग्छ त्यसो भए कुनै पनि यो रिजल्टेन्ट फोर्स नेट रिजल्टेन्ट फोर्स को र नर्मल रिएक्सन को बीचमा बन्ने एंगल जो छ त्यसलाई भनिन्छ एंगल अफ फ्रिक्सन यो एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज तिमीहरुले इन्क्लाइन प्लेन बाहेक काई पनि देख्न पाउनेवाला छैनौ त्यसैले यही पर्टिकुलर केसलाई लिएर मैले गर्दैरहेछु अब यो रिजोल्युसन पनि पढाइसके त्यो पनि फेरि भन्छु सुरुदेखि कसरी के हुन्छ र यो एंगल अफ रिपोज र एंगल अफ फ्रिक्सन भन्दा अलग अलग पारेर त भन्नै लाग्छु तर पनि यहाँ अल्फा लेखेर मैले यहाँ पनि अल्फा किन लेखे भन्ने कुरा सबको दिमागमा आएको होला ल है त ध्यान दिएर हेर मलाई के छ यहाँ यदि मैले त्यसको फ्री बडी डायग्राम बनाएर हेरौँ है त एक्चुअली यहाँ हेर पहिला त एंगल बराबर कसरी हुने भन्ने कुरा हुन्छ यदि यो एंगल अल्फा छ भनेपछि यो एंगल अल्फा छ भनेपछि यहाँ हेर त यो एउटा यो नेट फोर्स सरी यो के भन्छ वेट को फोर्स जहिले पनि भर्टिकली डाउनवर्ड लाग्छ त सबैको थाहा भएको कुरा है र अब यहाँ हेर यो भयो एमजी अब यसको रिएक्सन फोर्स भनेको जहिले पनि सरफेसको परपेन्डिकुलर लाग्छ त्यो मैले अगाडि पनि भनिसकेको छु त्यसो भए यो सरफेसको परपेन्डिकुलरमा यसतरीतिर गयो कि गएन परपेन्डिकुलर अब मैले यसलाई तल लम्बाइदिए यसरी अब यहाँ हेर यो एंगल छ अल्फा यो एंगल छ 90 भनेपछि यो जो एंगल छ यो तिम्रो 90 माइनस अल्फा हुने कि नहुने ध्यान दिएर हेर त कसैलाई कहाँनेर बुझेन अनि कमेन्टमा सोध्नु यो जो भित्रको एंगल छ यो एंगल 90 माइनस अल्फा हुने कि नहुने भित्र त हटाउनु होला ल 90 माइनस अल्फा हुने कि नहुने टोटल थियो 180 बाट 180 माइनस 90 त माइनस अल्फा घटाइदिए कति हुन्छ 180 माइनस 90 बाट पनि यो त प्लस भयो है त सरी प्लस भयो अब यसलाई घटाएर हेर्दा 180 बाट 90 इन दुईटा जोडेर यो भनेको कति कसरी आउने यो एंगल मानौ एकछिनको लागि जस्तो बीटा यो एंगललाई मान्दियो भने चाहिँ यो बीटा कसैबाट घटाएर आउने हो टोटल छ 180 टोटल 180 बाट इन दुईटा एंगललाई मैले घटाइदियो भनेपछि त यदि यो एंगललाई बीटा भनेपछि बीटा आयो कि आएन आयो त्यसो भए योबाट घटाए कति भयो त यदि यो एंगललाई म बीटा मान्दिए ल लेखिदिए ल बीटा है त बीटा मानिदिएपछि अब यहाँबाट घटाउँदा कति भयो त 180 बाट 90 घट्यो 90 कति भयो अरे 90 अनि माइनस को अल्फा माइनस अल्फा अब त भयो माइनस 90 माइनस अल्फा यहाँसम्म बुझिन्छ ल है त यो थियो तिम्रो 90 माइनस अल्फा अब यहाँ हेर त देखिन्छ कि देखिन्न अब कलर चेन्ज गर्न हेरौँ है त
सबभन्दा राम्रो आफ्नै पुरानो व्हाइट बोर्डमा जाउँ। ल यहाँ त्यही कुरामा फेरि बनाइदिन्छु। यहाँ यो थियो हाम्रो अल्फा, यहाँनिरको हाम्रो यो 90 छ भनेपछि यो भयो हाम्रो वेटको mg र यो थियो हाम्रो के 90 माइनस अल्फा भक्कर निकाल्छु क्या, फेरि गर्दैन अब यहाँ है त। अब मैले के भनेको थिएँ, यो जो रिजल्ट सरी यो नर्मल रिएक्सनको फोर्स भनेको सर्फेसको परपेन्डिकुलर लाग्छ, सर्फेसको परपेन्डिकुलर यसरी गयो र यसलाई मैले यहाँ यसरी लम्बाइदियो भने चाहिँ के हुन्छ, यो तिम्रो 90 माइनस अल्फा थियो। अब यो तिम्रो पुरै 90 छ, अब यो पुरै 90 छ, यहाँनिर यो पुरै 90 डिग्री छ। यहाँदेखि यहाँसम्म यो वाला जो डट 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 लाइन छ नि, यो डट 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 वाला लाइन र यो सर्फेस यसरी बनेको छ भनेपछि यो त परपेन्डिकुलर भयो है। अब परपेन्डिकुलरबाट तिम्रो यहाँ यसरी केही न केही खसिरहेको छ। यदि यो 90 माइनस अल्फा छ, 90 माइनस अल्फा छ भनेपछि यो बचेको एंगल कति भयो त, पुरै 90 बाट यो एंगल घटाइदियो भने त्यो आउने कि हैन। त्यसो भए म के भन्न मिल्छ, 90 माइनस अल्फा यदि मैले लेखिदियो भने कति बच्छ, 90 90 गयो, 90 माइनस 90 यो भित्र थियो नि त, यस्तो माइनस इन्टु माइनस प्लस भयो, त्यसपछि अल्फा मात्रै बच्यो। अब मैले भन्न पाएँ कि पाएन कि यो एंगल पनि अल्फा हुन्छ भनेर प्रुभै गरेर देखाइदियो। अब कसो नबुझेर ल, हो कि हैन? बुझियो कसरी भयो त्यो अल्फा? स्क्रिनशट लिन मैले लिइहालेँ यसको। हाम्रो पुरानो स्लाइडमा जाउँ अब। ल है त, अब त देखाइ पनि दिए त्यो अल्फा हुने, त्यसैले मैले सिधै अल्फा लेख्छु है त, अल्फा। अब यो अल्फा भइसकेपछि mg को नजिकको कम्पोनेन्ट हुन्छ mg cos अल्फा, के हुन्छ mg cos अल्फा, त मेटाइदियो हुन्छ नि त है, mg cos अल्फा। र अब यसको हरिजन्टलमा एउटा आइसक्यो, भर्टिकलमा पनि एउटा कम्पोनेन्ट आन्छ। भर्टिकल भनेको योसँग भर्टिकल हुने कुन हो त, यस्तो एउटा आयो, यो के हुन्छ, यो हुन्छ हाम्रो mg sin अल्फा, हरिजन्टलमा लागिरहेको। यही कुरा यहाँ पनि छ। अल्फा कसरी आयो भने त्यही स्टुडेन्टलाई डाउट हुने, त्यो मैले भनिदिएँ अल्फा कसरी आयो र माथिको छ नर्मल रिएक्सन। यहाँ आर भने छ, म यान मानिदिन्छु, या आरै मानिदिनु सबभन्दा राम्रो टन्टाइ छ है। अब यहाँनिर चाहिँ तिम्रो यो एंगल अफ इन्क्लिनेसन भनेको यो हाम्रो यो अल्फा भनेपछि चाहिँ एंगल अफ रिपोज भनिन्छ यसलाई, र यो रिजल्टेन्ट फोर्स र नर्मल रिएक्सन को बीचमा जो एंगल बनिरहेको छ यो अल्फालाई भनिन्छ एंगल अफ फ्रिक्सन। अब न्युमेरिकली दुई चीज बराबर छ तर कन्सेप्चुअली बराबर छैन है त, यो कहिले पनि हरेक केसमा एउटै हुने हो यो है। ल बुझिन्छ। अब हामी कुरा गरौँ यो अब्जेक्ट कि त तल जाने हो कि त माथि जाने भन्ने कुरामा। फेरि जाउँ आफ्नो पुरानो स्लाइडमा है त। अब यो अब्जेक्ट यतातिर माथि राखिरहेको छ, यसैको त हैन, फ्री बडी डायग्राम बनाएको हो कि हैन। अब यो अब्जेक्टको टेन्डेन्सी कता होला, यदि कुनै पनि एक्सटर्नल फोर्स लागिरहेको छैन भने, एफ एक्सटर्नल इक्वल टु 0 छ भने म भन्न सक्छु कि यो बडी तलतिर स्लाइड होला। पाउँछ कि पाउँदैन? यो भनेको तिम्रो mg cos थीटा यताको वाला फोर्स भयो, ल मेटाइदियो, mg cos थीटा तलको, अब यहाँ अल्फा भनेको अल्फा मान्दियो ल, काहीँ थीटा काहीँ अल्फा जे माने पनि हुन्छ, एंगल त हो। र यो यतातिर एउटा आउने फोर्स भइहाल्छ मेरो mg sin अल्फा, mg sin अल्फा। त्यसो भए अब यसको आउने टेन्डेन्सी तलतिरको छ, तलतिरको छ भने चाहिँ यहाँ फ्रिक्सनल फोर्स लाग्छ माथितिर, यो है यहाँ छ आ। अब यहाँ सुन कतिको दिनाङ्क लागिरह होला कि यो
mg ले तलतिर यसरी लागिरहेको छ भने चाहिँ यसले पाउने जो नर्मल रिएक्सनको फोर्स r को भ्यालु छ नि त्यो r को भ्यालु कतिले mg सकाइदिन्छ हो कि हैन जो यो गलत भइहाल्छ सरी है अब यहाँको r को भ्यालु आउँछ mg cos अल्फा को बराबरमा राम्रोसँग हेर त r र mg एउटा लाइनमा परिरहेको छ देखिन्छ एउटा लाइनको थ्रु गइरहेको छ जति फोर्स माथि r को छ त्यति फोर्स mg cos अल्फा ले दिएको यो यहाँबाट देखिन्छ कि देखिन्न mg त यसको रिजल्टेन्ट फोर्स हो तलतिर लागिरहेको छ तर यसको कुन चाहिँ कम्पोनेन्टले r लाई ब्यालेन्स गरेको छ mg cos अल्फा ले त्यसैले r = mg cos अल्फा भनेर आउँछ बुझिन्छ त्यसैगरी जो तिम्रो फ्रिक्सनल फोर्सको f को भ्यालु छ नि f = mg sin अल्फा हुन्छ mg sin सरी यहाँ त एक्सेलरेसन पनि हुनला छ नि त तलतिर मुभ भइसकेको छ mg sin अल्फा तल आइरहेको छ भने एक्सेलरेसन हुन्छ त्यसैले यहाँ के भन्न सकिन्छ कुन चाहिँ फोर्स ठुलो त कुन चाहिँ फोर्स ठुलो यहाँनेर तिम्रो mg sin अल्फा ठुलो भएपछि मात्र तल आउने हुन त तल आउने कुरै छैन तल आउँदाखेरि एक्सेलरेट भइहाल्छ किनभने फोर्स लागिरहेको छ त्यसो भए के भन्न पाउँछु म f minus mg sin mg sin अल्फा minus mg sin अल्फा minus f equals to क्या हुन्छ m a f भनेको के हो म्यु इन्टु r त्यसो भए के भन्न पाउँछु म यता लेखौँ है त mg sin अल्फा minus म्यु इन्टु r r को भ्यालु कति छ mg cos अल्फा equals to ma यही कुरा यदि कसैले आईआईटी जे एडभान्समा क्वेशन सोधिन्छ भने चाहिँ यसरी क्वेशन सोध्दैन अब यहाँ यति सक्दो त सोधै हो त्यहाँ यो जो तिम्रो वेज छ या जो इन्क्लिनेसन यो जो एउटा वेज जस्तो छ नि यसलाई वेज भन्छ है फिजिक्सको भाषामा यसलाई वेज भन्छ ल यो वेज छ यसलाई मैले अगाडि एक्सेलरेसन दिएर यसरी लगिदियो भनेपछि अब त्यहाँनेर आउने जो नर्मल रिएक्सन छ त्यो मलाई क्याल्कुलेट गरेर देऊ भन्छ कुनै कन्डिसनमा कि त भनिदिन्छ म यसलाई कति एक्सेलरेसन दिउँ कि जसले गर्दाखेरि यसको नर्मल रिएक्सन घुमेर यति पुगिहालोस् भन्छ कि त यसलाई कति फोर्स लगाउँ कि जसले गर्दाखेरि यो तल झर्नै नपाओस् भनेर सोधिन्छ त ढुक्क भएर बस्छ तिम्रो सिलेबसमा यतिसम्मको चाहिँ डिफिकल्ट सोध्दैन है त ल यही हो यसको कन्सेप्ट अब कतिलाई लागिरा होला कि यो कतिखेर माइनस गर्ने कतिखेर प्लस गर्ने पहिला हेर त्यहाँ टेन्डेन्सी कतातिरको छ यदि उसले क्वेशनले भनिदिन्छ इक्विलिब्रियममा छ भने त f = mg sin अल्फा भनेपछि भयो या रेस्टमा छ भने त्यसरी बुझ्न सकिन्छ तलतिर मुभ भइरहेको छ भनेपछि यो भक्कको कन्डिसन यही भइहाल्यो तलतिर मुभ भइरहेछ एक्सेलरेसन तलतिर छ है अब कति कुनै कन्डिसनमा एक्सटर्नल फोर्स लागेर माथितिर गइरहेको छ भनेपछि अब यहाँनिर के भन्नुपर्छ टेन्डेन्सी माथि भएपछि फ्रिक्सन फोर्स पनि ब्याकवर्ड लागिहाल्छ त्यति बेला के भन्न सकिन्छ एक्सेलरेसन माथि भएको यो एक्सेलरेसन डाउनवर्डको केसमा एक्सेलरेसन डाउनवर्ड्सको केसमा र अर्को कि त एक्सेलरेसन अपवर्ड दिनको लागि के गर्नु पर्ला एक्सटर्नल फोर्स लगाउनु पर्ला मानौ यहाँनिर मैले एक्सटर्नल फोर्स f लगाइदिए र यसरी भनिदिए कि अब यो एक्सेलरेसन तल नआएर माथितिर भइरहेको छ अब मैले इक्वेसनै चेन्ज भइहाल्छ अब यो f माथितिर लागेन अब यो f कता लाग्यो तलतिर पक्कै पहिला पुरानो कुरा नोट गरे नत्र भने त फेरि गिजिङ मिजिङ होला ल यसलाई नोट गर पहिला ल है त अब मैले भने कि म माथितिर एक्सटर्नल फोर्स लगाउँछु जसले गर्दाखेरि अब मेरो नेट मोसन एले अब माथितिर गइरहेको छ भनेर भन्छ ए एक्सेलरेसन माथितिर गइरहेको छ भन्छ अब यो केसमा के हुन्छ अब तिम्रो फ्रिक्सनल फोर्स नै पछाडितिर लाग्छ किन पछाडितिर लाग्छ सर्फेसको कन्ट्याक्टमा यसरी लाग्छ फ्रिक्सनल फोर्स किनभने अब नेट मोसनको टेन्डेन्सी माथितिर भइसक्यो त्यसलाई कम गर्नको लागि फ्रिक्सन पछाडितिर लाग्छ अब यहाँ इक्वेसन लेख्दाखेरि के हुन्छ f
एफ ठुलो भयो हुनाले त माथि गएको होला एफ माइनस स्मल एफ भनेको हाम्रो फ्रिक्सनल फोर्स भइहाल्यो र एमजी साइन अल्फा इक्वल्स टु एमए यो हाम्रो इक्वेसन हुन्छ अब एक्सेलरेटिङ अपवार्ड्सको केसमा त्यहाँ फोर्स नदिकन त माथि जाने कुरै भएन है त फोर्स दिएपछि मात्रै माथितिर यसरी जाने भयो एक्सेलरेसन अपवार्ड्स ल है त यसलाई पनि नोट गरिहेर ल अब आज उसै पनि भिडियो 1 घण्टा जति हुन लागिसक्यो योभन्दा बढी चाहिँ आज नगरौँ अब अरू पनि गराउनु पर्ने त थियो टपिकमा टेन्सनको त अझै कन्सेप्टै पुरै बाँकी छ त्यसपछि कोलिजन अलिकति कोलिजन थ्योरी र कन्जर्भेसन लिनियर मोमेन्टमको यी टपिकहरू बाँकी छन् अब आउने टपिक लेक्चरहरूमा चाहिँ त्यो सब कभर गरौँला अहिलेसम्म पढाएको यति नै हो ल रमाइलो गरी पढ्दै गर्नु दिवाली आउला दिवाली पनि इन्जोय गर हस्त नमस्ते धन्यवाद